welcome to my channel. मेरो नाम चाहिँ Samriddhi Pandey हो र आज चाहिँ मैले हजुरलाई हामी क्यालगरी अल्बर्टादेखि क्यानमोर अल्बर्टाको जर्नीमा लानेछु मेरो गराज क्लोज भइरहेको एनिवेज म र चारजना अर्को फ्यामिली मिलेर चाहिँ हामी क्यानमोर अल्बर्टा भन्ने ठाउँमा गएको थियौँ 1.5 आवर जति ड्राइभ लाग्दो रहेछ र त्यहाँ गएर चाहिँ हामी साइट सिइङ अनि पिकनिक खाने त्यस्तो गऱ्यौँ अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाएर हजुरलाई देखाउनेछु हामी के गऱ्यौँ भनेर आशा छ हजुरलाई यो भिडियो मनपर्छ भनेर यदि मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र त्यति भन्दै hope you guys enjoy the video and let's get started. Hello everyone, हामी चाहिँ अब क्यालगरी अल्बर्टाबाट क्यानमोर अल्बर्टातर्फ लागिरहेका छौँ अगाडिको सिटमा चाहिँ मेरो बाबाले ड्राइभ गर्दै हुनुहुन्छ र साइडमा चाहिँ मम्मी बस्नुभएको छ अनि पछाडि चाहिँ म मेरो भाइ अनि मेरो बहिनी छौँ क्यानमोर पुग्नलाई चाहिँ 1.5 आवरको बाटो रहेको छ र हाम्रो अगाडि र पछाडि चाहिँ हाम्रो फ्यामिली मेम्बर्सहरू पनि आउँदै हुनुहुन्छ Hope you're planning to stay for a million days. You'll be my summer in December. हाम्रो फर्स्ट स्टप चाहिँ व्हाइट म्यान्स पन्ड भन्ने ठाउँमा थियो र हामी चाहिँ त्यहाँ चाहिँ साइट सिइङको लागि गयौँ आज चाहिँ वेदर ग्लुमी थियो त्यही पनि कस्तो राम्रो देखेको थियो माउन्टेन्स अनि लेक धेरै पछि देख्दाखेरि फेल्ट सो रिफ्रेसिङ हाम्रो साइट सिइङ सकेपछि चाहिँ हामी एउटा पिकनिक स्पट क्वारी लेक भन्ने ठाउँमा भेटायौँ अनि त्यसैले चाहिँ हामी त्यहाँ गएर हाम्रो नेपाली खाजाहरू अभियसली एकदम मिठो मिठो नेपाली खाजाहरू खायौँ हामी चाउमिन भात कुखुराको मासु चिउरा हाम्रो अङ्कल आन्टीहरूले ल्याउनु भएको थियो एकदम मिठो भयो अनि त्यसपछि खाएर चाहिँ हामी माथि हाइकिङ गर्न गयौँ Just look at how beautiful this place is. कस्तो राम्रो जंगल ट्रीजहरु कस्तो राम्रो थियो भ्यूजहरु हैन पर्फेक्ट वेदर थियो के ग्लूमी नट टु हट है यस्तो राम्रो थियो वेदर पनि अब चाहिँ हामी यो क्यानोनास्किस कन्ट्री गल्फ कोर्स भन्ने ठाउँमा जाँदैछौँ गल्फिङको लागि त होइन त्यही पनि साइट सिइङको लागि एकदम राम्रो रहेछ एकदम राम्रो ठाउँ रहेछ त्यसैले चाहिँ हामी त्यहाँ गएर हल्का पिक्चर्स लियौँ अनि एकैछिन टाइम स्पेन्ड गरेर चाहिँ घरतिर लाग्यौँ
सब गरेर सकेपछि चाहिँ अब क्यालगरी जाने बेला आयो र हामी चाहिँ क्यालगरी पुगेर अनि बार्बिक्यू गऱ्यौँ, बिरयानीहरू खायौँ, एक किसिम सबै बस्यौँ, रमाइलो गऱ्यौँ अनि त्यसपछि चाहिँ it was the end of the day. र आजको भिडियो एन्ड गर्नुभन्दा अगाडि चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि हामीले यो कोभिड चलिरहेछ, त्यसैले हामीले चाहिँ एकदमै सेफ्टी प्रिकसन्सहरू लिएर क्यानाडा गभर्मेन्टले नै पार्क्सहरू खोलेको हो, त्यसैले हामी गएका हौँ र सेनिटरी मेन्टेन गर्दै, डिस्टेन्स मेन्टेन गर्दै एकदम केयरफुल भएर हामी ट्राभल गरेको थियौँ र थ्याङ्कफुली नथिङ ह्यापन टु अस, वी आर अल सेफ। र त्यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि हजुरलाई भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। केही कमेन्ट्सहरू छ, केही फिडब्याक्स छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र त्यति भन्दै आज हजुरसँग बिदा माग्न चाहन्छु। I'll see you guys next time with another video and until then stay safe. Bye.